नमस्ते। फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्छु। दर्शक महानुभावहरू, जानकारी दिउँ एउटा तपाईँलाई भनेर, विशेष गरेर यो जानकारी सधैँलाई काम लाग्ने जानकारी कि व्यक्तिगत सफाइमा विशेष ध्यान दिनुपर्ने अवस्था छ। यसकारणले म तपाईँहरूलाई विनम्र अनुरोध गर्नको निमित्त अहिले फेसबुक लाइभमा उपस्थित छु। कार्यक्रम छैन आज, तर एकदमै ध्यान दिनुपर्ने कुरा के भने विश्व स्वास्थ्य सङ्गठन WHO ले विशेष गरेर साउथ एसियालाई अलिकति जोखिम पूर्ण रूपमा छ है भनेर अलर्ट गरेको हुनाले कृपया अब सजग हुन अत्यन्त जरुरी छ। हामीले तपाईँलाई सजग र सचेत गराउन विभिन्न तौर तरिकाबाट जानकारीहरू प्रवाह गरिरहेका छौँ र यो समय विशेष गरेर सरकारको आलोचना भन्दा पनि सरकारलाई सहयोग गर्ने बेला हो। त्यसकारणले यहाँ यो समय अझ बढी संवेदनशील हुनुपर्ने समय भएको हुनाले म यहाँहरूलाई विनम्रतापूर्वक यही मात्र अनुरोध गर्न चाहन्छु कि व्यक्तिगत सफाइमा ध्यान दिनुहोला। निरन्तर नियमित हात धुनु, साबुन पानीले हात धुनुपर्छ। सामान्य लागिरहेको हुन सक्दछ, आफ्नै आँगनमा, आफ्नै परिवारमा, आफ्नै घरभित्र समस्या नचिरेसम्म मानिसलाई त्यो समस्या लाग्दैन। तर अब त्यसरी बस्नुपर्ने अवस्था छैन। त सरकारले भर्खरै महत्त्वपूर्ण 14-15वटा बुँदाहरूमा निर्णय गरेको छ, जुन अत्यन्त स्वागत योग्य छ। राम्रो कामलाई राम्रो भन्न सक्नुपर्छ। यस अर्थमा यो स्वागत योग्य निर्णय छ। धेरै मानिसहरू भेला हुने, केही समयलाई बन्द गरौँ, सबै नर्मल हुन्छ, बिस्तारै सबै कुराहरू सामान्य हुँदै जान्छन्। यदि हामीले व्यक्तिगत सरसफाइमा ध्यान दियौँ भने, फैलियो सर्यो भने त्यसले जुन भयावह रूप लिन्छ त्यसको उदाहरण इटली छ। त्यसकारणले नआत्तिकन हामीले व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिउँ। हुलमुलमा भिडभाडमा जान आवश्यक छैन भने नजाउँ, कुनै जरुरी छैन। र सरकारले सिनेमा घरहरू लगायत विभिन्न जमघट हुने ठाउँहरूमा जान प्रतिबन्ध लगाएको छ, जुन आफैमा एउटा एकदमै महत्त्वपूर्ण ढिला भए पनि चाँडै गरिएको निर्णय हो। त्यस निर्णयमध्ये सिनेमा हल, सांस्कृतिक केन्द्र, रङ्गशाला, खेलस्थल, जिम, हेल्थ क्लब, म्युजियम, स्विमिङ पुल, मनोरञ्जन स्थल, डान्स बार वा क्लबलाई अप्रिल 30 सम्म बन्द गर्ने सरकारको निर्णय छ। यसलाई अवज्ञा नगर्नुहोला, यसलाई पालना गर्नुहोला। अत्यन्तै धेरै ध्यान दिनुपर्ने विषय भएको हुनाले तपाईँलाई एकदमै सचेत गराउनको निमित्त म विनम्रतापूर्वक अनुरोध गर्नको लागि उपस्थित भएको छु। मलाई विश्वास छ धेरै दर्शकहरू हाम्रो कार्यक्रम मैले फेसबुक लाइभ गरिरहेको कुरालाई धेरैले हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ र यसलाई यो तपाईँले दिनुभएको यो अलिकति प्राप्त गरेको यो ख्यातिलाई सही कामका लागि लगाउन सकिन्छ कि भनेर म यहाँलाई विनम्रपूर्वक अनुरोध गर्नको लागि फेसबुक लाइभमा उपस्थित छु। कृपया नियमित रूपमा आफ्नो हात सफाइ गर्नुहोला। हातको सफाइ गर्नुहुँदा सर्फेसहरूको सफाइ जस्तो ढोकाका ह्यान्डलहरूदेखि लिएर धेरै कुरा, जति पनि तपाईँले छुने ठाउँहरू हुन्छन् तिनको पनि सफाइ बारम्बार गर्नुहोला। त्यसले तपाईँलाई स्वस्थ राख्दछ। हामीले करिब मेरो विचारमा 1-1.5 महिना हामी जोगिन सक्यौँ, हामीले ध्यान दिन सक्यौँ भने यो चिज टरेर जान्छ। त्यसपछि नियमित हामी जीवनयापन गर्न सकिहाल्छौँ। त्यसकारणले यसलाई नआत्तिने होइन, तर्सिने होइन, आतङ्कित हुने होइन, एकदमै होसियारीपूर्वक विभिन्न गाइडलाइन्सहरू बनाइएको छ। सरसफाइका गाइडलाइन्सहरू, सेल्फ क्वारेन्टाइनमा कसरी बस्ने त्यस्ता गाइडलाइन्सहरू हेर्नुहोला। मलाई त केही पनि भएको छैन, म त तगडा छु, म त गोर्खे हुँ, मेरो त खानपिन यस्तो छ, हाम्रो त मसलै तगडा, हामी त जिन नै तगडा भन्ने कुराहरूले काम गर्दैनन्। त्यसकारणले कृपया कुतर्कहरूबाट आफू बच्नुहोस्। आफू मात्र होइन, अरूलाई पनि। यहाँ तपाईँको मात्र कुरा छैन, तपाईँसँग सम्बन्धित धेरै मानिसहरूको कुरा छ। सार्वजनिक सवारी साधनमा जाँदाखेरि सिट क्षमताभन्दा बढी यात्रु भएका छन् भने नचढ्नुहोला। आवश्यक परेको नजिकका डिस्टेन्स छन् भने बरु हिँडेरै जाँदा सजिलो हुन्छ कि। धेरै मानिसहरू 25 भन्दा बढी मान्छेहरू जम्मा हुने ठाउँहरूमा प्रतिबन्ध लगाइएको छ। त्यसकारणले त्यसलाई अवज्ञा नगर्नुहोला। र एउटा अत्यावश्यक बाहेक हिन्दुलमा रोक, मन्दिर र सार्वजनिक स्थलहरूमा समेत 25 जनाभन्दा बढी भेला हुन सरकारले निषेध गरेको छ। कृपया यसलाई मानिदिनु होला। र अर्को महत्त्वपूर्ण कुरा, गलत सूचनाहरू प्रवाह गर्ने काम नगरिदिनु होला। हामीले पनि हाम्रो टेलिभिजनमा हुने प्रसारणहरू, न्युजहरूमा हामीले राखेको हेडलाइन मान्छेले आत्तिने किसिमको छ कि भन्ने कुरालाई पुनरावलोकन गर्नेछौँ। अझ बढी जिम्मेवार हुन्छौँ। यसअघि गरेका छौँ भने तिनलाई सच्याउँछौँ, सकेसम्म नहोस् भन्ने चाहना राख्दछौँ। यो समय भनेको सबैले मिलेर, सबैजनाले एकै ठाउँमा उभिएर सँगै
लड्ने एउटा लडाईँ हो। त्यसकारणले यसमा सबैजनाको साथ जरुरत छ, जिम्मेवार बन्न जरुरी छ। आम नागरिकलाई आफ्नो मुलुकप्रति, आफ्नो समाजप्रति, आफू बाँचेको ठाउँप्रति जिम्मेवार बन्ने यो एउटा अवसर पनि हो। त्यसकारणले जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नुहोला। विभिन्न न्युज च्यानल चलाउनुहुने साथीहरूलाई, युट्युब च्यानल चलाउनुहुने सञ्चारकर्मी मित्रहरूलाई, फेसबुक पेजेसहरू चलाउनुहुने, ह्यान्डल गर्नुहुने महानुभावहरूलाई, संसारभरिका अभियन्ता जति पनि मित्रहरू हुनुहुन्छ, धेरै फलोवर्स भएका, धेरै मानिसहरूले पत्याएका, सुनेका जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म यसबारेको भ्रम चिर्नका लागि मद्दत गर्नुहुन, व्यक्तिगत सरसफाइमा ध्यान दिनुहुन, विभिन्न उपयोगी टिप्सहरू सेयर गर्नुहुन र सही डाटा मात्रै, मान्छेलाई अतिरञ्जित हुने, मानिसलाई अत्याउने, तर्साउने बेकारका बिकाउ हेडलाइन्सहरू राख्ने किसिमका क्रियाकलापहरू नगर्नुहुनको निमित्त म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आफ्नो सामाजिक उत्तरदायित्व निर्वाह गर्ने अवसर कहिलेकाहीँ मिल्दछ। मुलुकको सेवा गर्ने भनेको बन्दुक बोकेर लडाईँको मैदानमा लड्न जाने मात्र होइन। यस्ता परिस्थितिहरूमा सरकारलाई अथवा आफ्नो मुलुकलाई सहयोग गर्नु पनि लडाईँका बेलामा ज्यानको बाजी थापेर मैदानमा गए बराबर हो। त्यसकारणले यो जिम्मेवार हुने समय हो। जे जस्ता कतिपय अवस्थामा गाली गलौज, आलोचनाहरू, विषयवस्तु हेरेर गरियो होला, गरिन्छ होला, भोलि सबै चिज नर्मल भइसकेपछि सरकारलाई, सरकारवालाहरूलाई होसियार भन्ने त छँदैछ, तर यतिखेर हातेमालो गर्ने बेला भएको छ। कृपया सबैजना सजग बनौँ। सबैले व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिनु होला। र फेरि पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, थाहा भएकै कुरा हो, के ठुलो कुरा हो र भन्ने हामीलाई लाग्छ, हामी इग्नोर गर्न सक्छौँ, तर हाम्रो हातमा छ। हामीले हातको सफाइ, विशेष गरेर ह्यान्ड वासिङ प्रोसिडियरलाई फलो गरेर राम्रोसँग हात धुने, सरसफाइमा ध्यान दियौँ भने धेरै फरक पर्छ। अनुहारमा हातहरू नलाने भन्ने विषयहरू तपाईँलाई थाहा छैन। सबै विभिन्न माध्यमहरूबाट आधिकारिक सूचनाहरूलाई सेयर गर्नुहोला। आधिकारिक नभएका बेकारका यदि मान्छे मरे, उति मान्छे मरे, नेपालमा के भएको, यो के भएको, त्यो के भएको जस्ता अपुष्ट, अनधिकृत र कुनै सोर्स नखुलेका समाचारहरू सेयर गर्नु भनेको एक किसिमको अपराध हो। कृपया आफूलाई यसबाट मुक्त पार्नुहोला, जोगाउनु होला। म यहाँहरूलाई यति बिन्ती गर्नको लागि मात्र यो फेसबुक लाइभ मार्फत आएको छु। यतिखेर सबैले मिलेर हातेमालो गर्ने बेला आएको छ। हामीले अहिलेसम्म जसरी यो कोरोना भाइरसका लागि चेतना फैलाउनको निमित्त एकअर्कालाई सुनेका छौँ, ध्यान दिएका छौँ र जसरी सरसफाइमा ध्यान दिइरहेका छौँ र सरकारले विभिन्न तरिकाले यसबाट नियन्त्रण गर्नको निम्ति चालेको कदमहरूमा हामीले साथ दिँदै आइरहेका छौँ। यसको निरन्तरताको खाँचो छ। अझ बढी यसलाई ध्यान दिनुपर्ने अवस्था आइसकेको छ। यो संवेदनशील समय हो। डराउने, तर्सिने, आत्तिने समय भन्दा पनि सही प्रोसिडियर फलो गर्ने समय हो। राइट तरिका के हो, सही तरिकाले कसरी आफ्नो पर्सनल हाइजिनमा ध्यान दिने, आफ्नो व्यक्तिगत सरसफाइमा कसरी ध्यान दिने, आफू हुलमुलबाट कसरी जोगिने भन्ने कुरा मात्र ध्यान दिए पुग्छ। त्यति ध्यान दिनेहरू जोगिएका छन्। जसले त्यसलाई वास्ता गरेको छैन, जसले त्यसलाई इग्नोर गरेको छ, ती मान्छेहरूलाई रोगले चिन्दैन, भाइरसले कसैलाई पनि चिन्दैन। यो भाइरस हो, त्यसकारणले यसलाई ध्यान दिनु होला भन्ने मैले विनम्रपूर्वक अनुरोध गर्नको निमित्त फेसबुक लाइभमा उपस्थित भएको छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र जो पनि धेरै मानिसहरूबाट फलो गरेका पेजहरू चलाउनुहुन्छ उहाँहरूलाई विशेष अनुरोध, कृपया मानिसलाई उत्तेजित बनाउने, मानिसलाई भ्रम छर्ने किसिमका समाचार शीर्षकहरू नराखिकन सहयोग गर्नुहोला। र पछिल्लो समय सरकारले सार्वजनिक गरेको एउटा उच्चस्तरीय समिति, प्रधान रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित एउटा रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले 55 देशबाट नेपाल आउन रोक लगाएको छ र यो मार्च 20 को मध्यरातिदेखि लागू हुने गरी अप्रिल 15 सम्म आवागमनमा रोक लगाउने निर्णय बैठकले गरेको छ भने सार्वजनिक अपिल समेत पनि यहाँ गरिएको छ, जसमा 14-15 वटा बुँदाहरू पछि एसई परीक्षा पनि रोक्ने एउटा निर्णय गरेको छ। यी निर्णयहरू एकदमै स्वागत योग्य छन् र सरकारले गरेको यो अनुरोधलाई, सरकारले गरेको यो जति पनि निर्णयहरू छ यसलाई अक्षरशः पालन गरौँ, यसलाई मद्दत गरौँ। भ्रम सिर्जना गर्ने किसिमका समाचार, गलत अभिव्यक्ति दिएमा कानुन बमोजिम कडा कारबाही पनि हुने जानकारी यहाँ उपलब्ध भएको छ। त्यसकारणले हामी सबैजना जिम्मेवार बनौँ, यही नै भन्न चाहन्छु। र म तपाईँहरू सबैलाई यही भन्न चाहन्छु, अनावश्यक भिड नगर्नुहोस्। यदि बाहिर निस्किनु छैन, केही पनि गर्नु छैन भने घरमै बस्नु होला। अति आवश्यक भए मात्र जानु होला। यही विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यो मेसेजलाई सबैतिर पुर्याउनु होला। र फेरि पनि भन्छु, वास योर ह्यान्ड्स प्लिज। आफ्नो हात धुनु होला, सरसफाइमा विशेष ध्यान दिनु होला। म यसलाई फेसबुक लाइभबाट बिदा चाहन्छु र तपाईँहरू सबैजनालाई सचेत हुनको निमित्त पुनः
एकपटक विनम्रतापूर्वक हात जोडेर अनुरोध गर्न चाहन्छु। नमस्ते।